आदरणीय दर्शकबिन नमस्कार। एनएसडिटी स्टुडियोस्के को फेसबुक लाइभ पेजबाट प्रसारण हुने हङकङ गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राविधिक मित्र देवमान लिम्बू र सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फेको साथमा म इन्द्रलोकसम्म उपस्थित भइसकेको छु। प्रत्येक शनिबार यसै समय हङकङ गतिविधि प्रसारण भइरहेको छ र साथसाथै यहाँहरूलाई अर्को पनि जानकारी म गर्न चाहन्छु। नेपाल एसडिडी टिभीको युट्युबबाट पनि यो हङकङ गतिविधि लाइभ प्रसारण हुँदैछ र त्यहाँ तपाईहरूले त्यो लाइनमा गएर पनि हेर्न सक्नुहुनेछ। हङकङको जुन कोरोना भाइरसले आतंकित बनाइरहेको बेला अहिले पछिल्लो चरण राजनीति पनि तात्तिएको अवस्था छ। विश्वमा अहिले जुन कोरोनाको सङ्क्रमितको सङ्ख्या अलिकति केही मात्रामा न्यून भइरहेको भन्ने कुराहरू सञ्चार माध्यममा आइरहेको अवस्था छ। कतिपय राष्ट्रहरूले कोरोना भाइरसलाई अझै सङ्क्रमितबाट बढ्न नदिनको निम्ति लकडाउनलाई अझै लम्ब्याउने कुराहरू पनि भइराखेका अवस्था छ र साथै त्यहाँ के पनि भइराखेको छ भने अब चाहिँ लकडाउन लम्ब्याउनु हुँदैन भन्ने खालका आवाजहरू पनि बुलन्द भएर आइरहेको अवस्था छ। विरोधहरू प्रदर्शन भइराखेको अवस्था छ। अमेरिकाको सिटीमा पनि त्यस्तै भइराखेको छ, लेबननमा पनि भइराखेको छ, त्यस्तै जर्जियामा पनि भइराखेको अवस्था छ। अथवा यो अहिले त्यस्तो किसिमको एउटा व्हिम फेरि जारी भइसकेको अवस्था छ र सम्पूर्ण राष्ट्रहरूले केही न केही लचकता अपनाउने हो कि भन्ने खालको एक प्रकारले त्यो मानसिकतामा पनि गइरहेको अवस्था देखिएको छ। तथापि यो जुन कोरोना भाइरसका निम्ति बनाइने दबाईहरू पनि भर्खरै मात्रै बनिएको भन्ने कुराहरू आइराखेको छ। हुन त सम्पूर्ण विभिन्न राष्ट्रहरूले आफ्नै तरिकाले बनाइरहेको अवस्था छ, तर पनि भर्खरै मात्रै बेलायतले मान्छेमा प्रयोग गरिसकेको न्युजहरू पनि आइसकेको अवस्था छ र साथसाथै हङकङको राजनीतिको गतिविधितिर आज अलिकति हामी बढी फोकस हुन्छौँ। कोरोनासँगको सम्बन्धित समाचारहरू छँदैछन्, तर पनि हङकङको राजनीति अहिले अलिकति फेरि गरम रूपमा अगाडि बढिरहेको छ। यो बारेमा हामी केही समीक्षात्मक रूपमा प्रस्तुत हुनेछौँ र साथै टङ्कजी अब हामी अलिकति समाचारतिरै प्रवेश गरौँ है त। हजुर नमस्कार, म सहकर्मी प्रस्तुता टङ्क सम्बाम्फे। अब हामी अलिकति आज भने हङकङकै गतिविधिमा थोरै केन्द्रित हुनेछौँ र यो विषयमा हाम्रो विस्तृत कुराकानी हाम्रो सहकर्मी प्रस्तुता इन्द्र लक्ष्मणद्वारा प्रस्तुत गर्नुहुनेछ र केही म यहाँहरूको समक्ष पेश गर्नेछु। र म हङकङको अलिक दुःखद खबर यहाँहरूलाई दिन चाहन्छु। हङकङ बसोबास गर्नुभएका धरान चौकीबारी निवासी 41 वर्षीय कृष्णजित सेरेङको मृत्यु आफ्नै चाहिँ कोठामा भएको फेला परेको छ गत मङ्गलबारको दिन। र त्यसै गरी अब हङकङमा मन्त्रीमण्डलको व्यापक हेरफेर भएको छ। अनि हिजै मात्र हङकङको एकदमै ठुलो बिजनेस सेन्टर आइएफसी मलमा करिब 100 जना हङकङका प्रोटेस्टरहरूले सामाजिक दूरी कायम गर्दै चाहिँ उहाँहरूले प्रोटेस्ट गर्नुभएको थियो। त्यो सरकारले त्यसमा खासै ठुलो हस्तक्षेप गरेको छैन हैन। त्यसै गरी हङकङमा कोरोना भाइरसको सङ्क्रमण त्यति स्पिड देखिँदैन। हालसम्म 1036 जना सङ्क्रमित देखिन्छ भने निको हुनेको सङ्ख्या चाहिँ 725 रहेको छ र त्यसै गरी 4 जनाको चाहिँ मृत्यु धेरै पहिला भएको, अहिलेसम्म मृत्यु रोकिएको छ। र त्यसै गरी अहिलेसम्म विश्वव्यापी 2.79 मिलियन अथवा 2,79,000को चाहिँ अहिलेसम्म सङ्क्रमित देखिन्छ भने 7,81,000 चाहिँ निको भएर गएको छन्। त्यसै गरी 1,96,000को चाहिँ मृत्यु भइसकेको छ। र त्यसै गरी नेपालमा कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढिरहेको छ, जसमा हालसम्ममा 49 जनाको सङ्क्रमण देखिएको छ भने 10 जना चाहिँ निको भएर घर फिरिसक्नु भएको छ। अब त्यसै गरी अहिले विश्वमा जुन अघि लकडाउनको
कुरा गर्नुभयो हाम्रो इन्द्र लक्ष्मणज्यूले, जुन लकडाउनलाई अब कसरी सुव्यवस्थित ढङ्गले अगाडि लाने यो बारे चाहिँ अब सरकारहरूले सोच्नै पर्ने दिन आएको छ। किन भन्दाखेरि हरेक व्यापार व्यवसाय चाहिँ लकडाउनले एकदमै खराब स्थितिमा आइसकेको छ र जनताहरूले पनि धेरैभन्दा धेरै विरोध गरिरहेका छन्। र त्यही भएकोले अब यो विषयसँगै हाम्रो हङकङको अन्य न्युजहरू हाम्रो इन्द्र सरले बताउनुहुन्छ। इन्द्रजी अरू कुराहरू राखिदिनुहोस्। सबभन्दा पहिला हामी जाउँ यो कोरोना भाइरसको यो अहिले महामारी पश्चात हङकङमा चलिरहेको आन्दोलन केही रूपमा स्थगित भएको थियो र अहिले यो बिचमा अब राजनीतिक चलखेलहरू बढिरहेको अवस्था छ। जस्तो हङकङ र मकाउ हेर्ने जुन चाइनाको एउटा निकाय छ उसले भर्खरै मात्रै गत हप्ता यो जुन हङकङमा प्रो डेमोक्रेटिकहरूले गर्दै आएका जति पनि यो क्रियाकलापहरू छ र उनीहरूले सञ्चार माध्यममा दिएका अभिव्यक्तिहरू प्रति अलिकति आपत्ति जनाउँदै उनीहरूलाई चाहिँ अलिकति अब कारबाही गरिनुपर्छ अथवा उनीहरूलाई रोकथाम गरिनुपर्छ भन्ने अभिव्यक्ति दिइसकेपछि गत शनिबारका दिन मात्रै हङकङको इतिहासमा सायद मलाई लाग्छ पहिलोचोटि 15 जना डेमोक्रेटिकका फाउन्डर मार्टिन लीसँगै चेयरम्यानहरू लगायत विभिन्न पार्टीका अध्यक्षहरू लगायत मानव अधिकारका प्रमुखहरूलाई चाहिँ गिरफ्तार गरेको छ र अहिले बेलमा उहाँहरू छुटिनु भएको छ। र त्यस पछाडि यो निम्तिएको जुन एउटा राजनीतिक भुमरी कतातिर जान्छ भन्ने कुरो सहजै देख्न सकिन्छ। हामीले प्रत्येक हप्ता यही हङकङ गतिविधि मार्फत हङकङको गतिविधिहरू भनिरहँदाखेरि यो आन्दोलन जुन रोकिएको छ यो कोरोनाको कारणले रोकिएको छ। अहिले हाम्रो टङ्कजीले मात्रै भर्खरै भन्नुभयो जुन सामाजिक दूरीको कायम राखेर भए पनि आन्दोलन गरिएको छ। जुन एउटा अहिले हङकङ सरकारले सामाजिक दूरीको नियम राखेको छ त्यसलाई उल्लङ्घन नगरी भए पनि 4-4 जना बसेर अब सामूहिक रूपमा त्यसको एउटा फरक सीमामा बसेर व्यापक रूपमा त्यो गर्ने एउटा अभियान पनि चालिरहेको अवस्था। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि हङकङको राजनीति यो जुन कोरोना भाइरस मत्थर भइसकेपछि फेरि एकदमै बेजोड रूपमा यसको उर्लिन्छ र यो मरेको छैन भन्ने कुरो यसले प्रष्ट पनि देखाउँछ। र साथसाथै अहिले यो समयमा चाहिँ चाइना सरकारले जुन सेन्ट्रल गभर्मेन्टले जुन अहिले यहाँको राजनीतिक पार्टीहरूमाथि दबाब दिने कामहरू गरेर पक्राउ समेत भइसकेको छ। अब यसले जुन यो मे 1 तारिक एउटा लेबर डे हो, बृहत रूपमा यसमा प्रदर्शन हुने हुन्छ हैन। अब त्यसो हुँदाखेरि यो मे जुन जुलाई भन्ने बित्तिकै प्रदर्शनको समय नै हो। अब त्यसो हुँदाखेरि यता कोरोना भाइरसको एउटा जुन बाटो अथवा कोरोना भाइरसको एउटा जुन कारणले पनि हङकङ सरकारलाई चाहिँ सजिलो भएको छ। अब कोरोना भाइरसको यो जुन सोसियल डिस्टेन्सको कुराहरू लिएर अब यता आन्दोलनलाई पनि केही मत्थर गर्न खोजेको जस्तो देखिएको अवस्था छ। तर पनि रोकिँदैन र यसमा सहजै बुझ्न सकिन्छ। यो एउटा एक्सटेन्सन गरिएको छ अहिले मे 7 सम्म। त्यो भएपछि यो मे 1 को सबभन्दा ठुलो जुन अहिले यो गतै हप्ता मात्रै धरपकड गरिसकेपछि यहाँका जनताहरू त आन्दोलन भइराखेको छ हैन, आक्रोशित भएछ। अब सडकमा ओर्लिनु भन्ने अवस्था आइसकेको छ। मे 1 एउटा अवसरको रूपमा हो, तर त्यो लकडाउन अथवा यो जुन सामाजिक दूरीको कायमले गर्दा त्यो बन्द भइसकेको अवस्था छ। तथापि अहिले केही निवेदनहरू चाहिँ सबमिट भइरहेको अवस्था छ, तर सरकारले त्यसलाई स्वीकृति नदिएको अवस्था छैन। यो मानेमा अझै जुन तरिकाले यो बिचमा चलखेल भयो नि अब एकदमै त्यो भएर अब अहिलेसम्म आइपुग्दा
हङकङ गभर्मेन्टको 5 जना जुन मन्त्रीहरू भनौँ न अहिले होइन, हङकङमा त सेक्रेटरी भन्ने चलन छ, तर यसलाई सजिलो भाषामा बुझ्ने हो भने मन्त्रीहरू 5 जना मन्त्रीहरू पनि यति ठुलो यो ह्यान्डओभर पछाडि जो ब्रिटिसले चाइनालाई हङकङ हस्तान्तरण गरिसकेपछि राजनीति जुन तरिकाले सरकार बनिन्थ्यो, एउटा आयु पुरा गरेर जान्थे, तर त्यो आयु पुरा नगरिकन 2 वर्ष लगभग क्यारी लामको कार्यकाल 2 वर्ष 3 वर्ष भयो होला होइन? हजुर, अझै सन् 2022 सम्म 2 वर्ष 3 वर्षकोमा 3 वर्षको अवधिमा 5 जना एकैचोटि मन्त्रीमण्डल फेरबदल गर्नुको कारण पनि यो चाहिँ सेन्ट्रल गभर्मेन्टको हात रहेको छ, यो दबाबमै परेको दबाब रहेको छ। अब यो कुराहरू सबै बुझिरहेको अवस्थामा यो कुरा यस्तो तरिकाले बढिरहेको अवस्था चाहिँ छ। अब यो टङ्कजीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ, जस्तो अहिले तपाईँहरूले आफै काम गर्दै गरेको इमिग्रेसन टावरको डाइरेक्टर प्रमुख होइन, चिफ डाइरेक्टर भनौँ न, अब अहिले ऊ चाहिँ होम एफेयर्स भनौँ मेनल्यान्ड तथा होम एफेयर्स कन्स्टिट्युसनल होइन को सेक्रेटरी मन्त्री भएको छ भनेर, जबकि त्यो भनेको क्यारी लाम पछाडिको जस्तो मानिन्छ, किन होम गृह विभाग हेर्ने भनेको चाहिँ एकदम ठुलो मन्त्रीको अथवा मन्त्रालयको रूपमा हेरिन्छ भनौँ न। त्यो भएकोले गर्दाखेरि अब अहिले त्यसरी नै 5 जना परिवर्तन भएका छन् र त्यो पनि बिचमा विवादित भइराखेको छ। कस्तो खालको मन्त्री त्यो जुन यो सिभिल सर्भेन्ट्स भनेर भनिन्छ, यो सिभिल सर्भेन्ट्सको मन्त्री बाट जुन तरिकाले एउटा भर्खरै मात्रै अभिव्यक्ति दिएको थियो, यो आर्टिकल 22 भन्ने एउटा हङकङको आर्टिकल 22 भन्ने रहेछ। अब त्यो अलिकति बृहत हामी नजाउँ, त्यसमा धेरै गहन कुरा छ, किनभने हामी आफै नेपालको संविधान हामीलाई अध्ययन गरेको छैन, थाहा छैन, तर हङकङको संविधानको कुरा गर्दाखेरि अलिकति हुनसक्छ, यो बढी पनि हुनसक्छ। तर आर्टिकल 22 को सन्दर्भ लिएर यो मन्त्रीमण्डलको अलिकति हेरफेर भएको कारण पनि हो त्यो, किन पनि भन्दाखेरि आर्टिकल 22 मा के छ भन्ने कुरो बुझ्दा चाहिँ त्यो एउटा बाहिरी आवरण मात्रै बुझौँ है। हङकङको मामिलामा हङकङकै सरकारले अथवा यहीँकै स्थानीय निकायले अथवा गभर्मेन्टले सञ्चालन गर्नुपर्छ, सेन्ट्रल गभर्मेन्टको अधिपत्य हुनुहुँदैन, सेन्ट्रल गभर्मेन्टले त्यसमा चाहिँ हस्तक्षेप गर्नु मिल्दैन भन्ने खालको आर्टिकल 22 मा लेखिएको छ भनेर भनिएको छ। अब सेन्ट्रल गभर्मेन्टले भन्छ त्यो बेसिक लको कुरा छोडिदिनु, तर हामी हरेक निकायमा हाम्रो हक रहन्छ, हामी पहुँच रहन्छ, हामी त्यसलाई संशोधन गर्न के गर्नुपर्ने हो त्यो हाम्रो अधिकारको कुरा रहन्छ भन्ने खालको यो एउटा जुन एक प्रकारले यो सार र सेन्ट्रल गभर्मेन्टको जुन संविधानकै कुराहरूमा चाहिँ धेरै ठुलो अहिले विवाद उत्पन्न भइराखेको छ र यो धेरै ठुलो आन्दोलन हुनुको कारण पनि यिनीहरू नै हो। अब यसै सन्दर्भलाई अलिकति जोडेँ मैले, आर्टिकल 23 भनेर जुन सायद हाम्रो नेपाली जनमानसमा अलिक राम्रै जनजीवनमा झुन्डिएको होला, आर्टिकल 23 भनेर धेरै अगाडि चाहिँ विरोधको विषय बन्यो, त्यो विरोधको विषय बन्यो। अब त्यो त्यही आर्टिकल 22-23 सँग नै यो हङकङको आन्दोलन अहिले बेजोड रूपमा चर्किरहेको छ होइन। त्यसो हुँदाखेरि आर्टिकल 23 चाहिँ के भन्ने बुझिएको छ भने यो 2002 मा यसलाई ल्याइएको थियो अनि 2003 को फेब्रुअरीमा यसलाई कार्यान्वयन गर्ने भनेर संसद भवनमा त्यसलाई लगियो, तर त्यसको विरोध भयो अनि त्यो 2003 को जुलाईदेखि त्यसलाई चाहिँ विथड्र गरियो, बन्द गरियो। तर सेन्ट्रल गभर्मेन्टले त्यो पोलिसी अब लगाउनुपर्छ, त्यो कानुन लगाउनुपर्छ, कार्यान्वयन गरिनुपर्छ भनेर दबाब दिएकै छ अहिलेको अवस्थामा। अब त्यो खासमा त्यो के रहेछ भन्दाखेरि जस्तो अलि एनजिओहरू खुला रूपमा सञ्चालन गर्न नपाउने होइन, पार्टीको जुन भातृ सङ्गठन भएर सञ्चालन गर्न नपाउने, अब अनि सेन्ट्रल गभर्मेन्टको विरोध गर्न नपाउने, राष्ट्रिय गानको विरोध गर्न नपाउने,
अनि यहाँ जो सेन्ट्रल गभर्मेन्टको विरुद्धमा लागेकाहरू व्यक्तिहरूलाई सिधै यहाँबाट धरपकड गरेर लानु पाउने होइन। अब यी कुराहरू अनि वाक स्वतन्त्रताका कुराहरूमा पनि केही कडी कडाउ गर्ने यी प्रावधानहरू भएकोले गर्दा हङकङका जनताहरू र प्रो डेमोक्रेटिक पार्टीहरूका समर्थकहरू चाहिँ यो विषयमा विरोधमा उर्लेको कारणहरू रहेछ। सायद अहिले पक्राउ पर्नुको प्रमुख कारण पनि त्यो त्यही हो अहिले पक्राउ परेको कारणहरू पनि त्यही हो। अब अनि यता पक्राउ परिसकेपछि यहाँका प्रो डेमोक्रेटिक पार्टीहरूको सांसदहरू भनौँ उहरूले अब विधायकहरूले चाइनाको यो ठाडो हस्तक्षेप हो भनेर भनिरहेछ। अनि साथै क्यारी लामले पनि आफ्नो ब्रिफिङमा यो चाहिँ पश्चिमाहरूले उकासिराखेको भनेर आरोप लगाइराखेको छ, जुन अभिव्यक्ति फेरि सेन्ट्रल गभर्मेन्टले क्यारी लामको भनाइलाई जोरदार समर्थन गरिराखेको अवस्था छ। यस्तो किसिमको खिचडी अहिले हङकङमा भइराखेको छ। र साथै अब यो बिचमा धेरै युवा यङ जेनेरेसनहरूको गिरफ्तार पनि भइराखेको छ। अब हाते बमहरू बनाइराखेको अवस्था छ, बमहरू धेरै मात्रामा बमहरू चाहिँ अहिले पक्राउ परेर त्यसलाई डिफ्युज गरिरहेको अवस्था छ। अब सानो कुरा पाउँदा पनि अहिले त्यस्तो विषयमा सरकार पक्षबाट ठुलो इस्यु बनाइन्छ। हुन त अहिले हामीले चक्कु सानो बोकेर हिँड्नु भने त्यसलाई खुकुरी नै बनाउने चलन छ हङकङमा होइन, सरकार पक्षतर्फबाट। यो एउटा अनुभवहरू मैले कसैको साथीहरूको पाएको पनि छु। त्यसो हुँदाखेरि यो अवस्थामा अहिले हङकङ गुज्रिरहेको छ र तर सरकारलाई अलिकति यो आन्दोलन रोक्ने माध्यम कोरोनाले साथ दिएको छ। किनभने मे 1 लेबर डे हो, जुन 4 भनेको तेनमेन स्क्वायरको काण्डलाई स्मृति गर्ने गरिन्छ हङकङमा। एकदम त्यो फ्री रूपमा अगाडि नै एप्लिकेसन लिएर एप्रुभ गरेर बृहत रूपमा त्यो मान्ने चलन छ। तर त्यसलाई पनि अब यो कोरोना भाइरसकै कारणले सायद सर्न सक्छ। अनि त्यस्तै जुलाई 1 एउटा अहिले गत सालको जुलाई 1 नेसनल डे आन्दोलनले गर्दा रोकियो होइन, आन्दोलनले गर्दा त्यो मनाउन दिएन अथवा मनाउन इन्टरनल रूपमा मनाउने कुरा त भयो। जुन बृहत रूपमा एउटा खुसियाली साथ मनाउने चलन थियो त्यो रोकिएको छ होइन। त्यसो हुँदाखेरि यो यस्तो किसिमले हङकङको अहिले राजनीति बढिरहेको अवस्था छ। अब यो राजनीतिको कुरा गरौँ भने अहिले नेपालमा पनि एकदमै राजनीतिको सारागर्मी बढिरहेको छ। जस्तै नेपालमा पनि अध्यादेश जारी चाहिँ प्रधानमन्त्रीले गर्नुभयो र त्यो पछाडि पुनः चाहिँ ठुलो विरोध भएपछि पुनः फिर्ता लिने पक्षको कुराको समाचार आइरहेको छ। यो कोरोना भाइरसले एक प्रकारले राजनीतिक कर्मीहरूलाई चाहिँ ठुलो मौका मिल्ने रहेछ भन्ने कुरो यो कुरोले प्रस्ट्याउँछ। अर्को कुरो, कति नेतृत्वदायीमा बसेका गभर्मेन्टहरूको आउँदो जुन यस रहने र नरहने भन्ने यो कोरोनाले स्पष्ट पारिसकेको अवस्था छ। र हुन त अब सामाजिक जुन एउटा अहिले मानवीयता पनि धेरै हराइसकेको छ कोरोनाले गर्दा है। र अर्को कुरो, देश सम्पूर्ण अर्थतन्त्र, विश्वको अर्थतन्त्र त धराशयी भएर अहिले खोज्नुपर्ने अवस्था आइसकेको अवस्था छ होइन। र सामाजिक जुन एउटा सद्भावको मान्यता जुन थियो पहिलादेखि नै तर हराउँदै गएको थियो, झन् कोरोनाले त झन् सखाबै बनाइसकेको अवस्था छ। अब यो तपाईँले बोल्दै पनि जस्तै नेताहरूमा यस्तो नेचर देखियो कि उनीहरू जनताभन्दा धेरै राजनीति बचाउमा लाग्ने रहेछन् भन्ने कुरो चाहिँ यही उसले नै देखाउँछ। जस्तै हङकङको परिस्थितिमा पनि राजनीतिक बचाउमै चाहिँ अगाडि बढेको देखिन्छ भने नेपालको परिस्थितिमा पनि त्यस्तै राजनीतिक बचाउकै रूपमा चाहिँ अथवा राजनीतिक चाहिँ खेलको रूपमा चाहिँ अगाडि बढिरहेछ, जहाँ चाहिँ जनताहरू चाहिँ एकदमै रोगले त्रसित भइरहेको अवस्थामा त्यो गर्नु कतिको उचित हो? तपाईँलाई कस्तो लाग्छ यो विषयमा? होइन, यो विश्व नै अहिले राजनीतिमा कोरोनालाई राजनीतिसँग जोडेर हेरिएको पनि छ होइन। अब को महाशक्ति राष्ट्र हुने भन्ने कोरोनाकै कारण अहिले पुरा वाक युद्ध भइराखेको छ। त्यसो हुँदाखेरि जुन एउटा अब अहिले नेपालको सन्दर्भमा पनि हेर्नुहोस् न, भर्खरै 2टा अध्यादेश जारी गरेको 2 दिनमा फिर्ता लिनुपर्ने अवस्था छ। यो भनेको चाहिँ एउटा मौकाको अवसर हेर्ने। त्यसो गर्दाखेरि
आफ्नो एउटा स्वार्थ राजनीति स्वार्थ पनि पूर्ति हुन्छ भन्ने उद्देश्यले जुन तरिकाले संसारका सम्पूर्ण प्रमुख राजनेताहरूले सरकार प्रमुखहरूले त्यो हेर्छन् भन्ने जल्दो बल्दो प्रष्ट देखिएको छ। तर अब नेपालको सन्दर्भमा चाहिँ एकदमै यो धेरै विरोध भइराखेको छ। अब मानवीय सहायता अनि सहयोग गर्नुपर्नेमा राजनीतिक होइन अभियान चलाउने अनि आफ्नो सत्ता टिकाउने भन्ने कुराहरू आएका छन्। कसैले आफ्नो पार्टी फुटाएर मन्त्री हुने दौमा चलखेल भइराखेको छ। तर साधारण नागरिकहरू दैनिकी जनजीवन यापन गर्न कठिनाइ भइरहेको छ, खानपिन गाह्रो भइराखेको छ। अहिले लकडाउनले गर्दाखेरि अब पहिल्यैदेखि परेकाहरू त उनीहरू चाहिँ दुःखमै थिए, पिल्सिए, झन् समस्यै पर्यो। जो अलि स्टोर गरेर बसेकाहरूको पनि अवस्था कमजोर हुँदै गइराखेको अवस्था छ। यसले गर्दाखेरि यो अवस्थालाई सल्टाउन छोडेर त्यसमा चाहिँ ध्यान नदिएर सरकार आफ्नै तरिकाले व्यक्तिवादी चिन्तन भन्छु म, यो व्यक्तिवादी सरकारमा बसेर पनि व्यक्तिवादी चिन्तन सोचहरू लिएर अगाडि बढिरहेको कारणले पनि अहिले नेपालको स्थिति चाहिँ नाजुक देखिन्छ र अब भ्रष्टाचारीहरूको चलखेल गर्ने अवसर मिलाउने त्यस्तो किसिमको बाटोहरू मात्रै बढ्यो। त्यो किनभने त्यो पार्टी फुटाएर अर्को मन्त्रीमण्डल पार्टी फुटाएर अर्को मन्त्रीमा जानु भनेको पनि त्यो पनि एउटा भ्रष्टाचार हो नि। त्यो भ्रष्टाचार हो पनि र अर्कोतिर चाहिँ पार्टीलाई चाहिँ अझ सानो बनाउँदै लानु हो। जो सशक्तिकरणमा आइरहेको थियो त्यसलाई फुटाउनु भनेको त्यो चाहिँ त्यसलाई अझ खतम मिनिमाइज गर्दै लानु हो। त्यो चाहिँ आफू शक्तिशाली बन्ने र अरूलाई चाहिँ मिनिमाइज गर्ने, भ्रष्टाचार गर्ने र साथसाथै त्यसलाई चाहिँ दबाउने नीति जति सानो हो त्यो दब्दै जान्छ नि त, लास्टमा हराउँछ नि त हैन। त्यही नीति हो नेपालले अपनाएको नीति। त्यस्तो खालको नीतिहरू जुन ठिक छ, त्यो कुनै एउटा देश विकास भइराखेको छ, सर्वसाधारणहरू आफ्नै तरिकाले रमाइराखेका छन् हैन, देश उन्नत अवस्थामा छ भने त्यो आफ्नो ठाउँमा होला। तर यस्तो अवस्थामा यसरी राजनीति घिनलाग्दो राजनीति चलखेल गर्नु नेपालको लागि अशोभनीय हो। धेरैभन्दा धेरै विदेशमा बस्ने साथीहरू र आफ्नै नेपालमा बस्नेहरू नेपालीहरूले धेरै विरोध गरिसकेको छ र त्यो विरोधको विरोध पश्चात त्यो विथड्र गरिएको छ। र अब यस्तो रह्यो अहिलेको कोरोना भाइरससँग सङ्क्रमित साथसाथै राजनीतिकले पनि सङ्क्रमित गरिराखेको छ पब्लिकहरूलाई हैन। अलिकति म यो विश्वको डाटाको विषयमा म यहाँहरूलाई कोरोना सङ्क्रमणको डाटाको विषय यहाँलाई प्रस्तुत गर्नेछु। जो वुहानबाट सुरु हुँदाखेरि चीन पहिलो नम्बरमा थियो, तर अहिले 9औं नम्बरमा चीन आइसक्यो। अब यो प्रमुख कारण के हो भन्दाखेरि सङ्क्रमणलाई रोक्नु हो हैन। सङ्क्रमणलाई रोक्न नसक्दाखेरि पक्कै पनि त्यो देशका जनताहरूमा बढीभन्दा बढी मृत्यु र सङ्क्रमण देखिएको छ। जस्तै अहिले अमेरिकामा मात्रै मैले अघि जुन समाचार सुनाएँ त्यतिन्जेलमा अलिक कमी थियो र केही समय पछाडि हेर्दाखेरि यो धेरै वृद्धि भएको छ। जस्तै 9,25,038 जना चाहिँ सङ्क्रमण देखिन्छ भने 52,185 जनाको चाहिँ मृत्यु भइसकेको छ। त्यस्तै 1,10,432 जना चाहिँ निको भएर घर फिरेका छन्। त्यसै गरी दोस्रोमा स्पेन रहेको छ, तेस्रो इटाली, अनि चौथो फ्रान्स, अनि पाँचौँमा जर्मनी, छैटौँमा युके, सातौँमा टर्की, आठौँमा इरान, त्यसै गरी नवौँमा चीन रहेको छ। चीनमा 82,816 जना चाहिँ सङ्क्रमित देखिन्छ भने नयाँ 24 घण्टाभित्र 12 जना नयाँ सङ्क्रमित देखिन्छ। हालसम्म मृत्यु चाहिँ 4,632 जना रहेको छ र मृत्युको सङ्ख्या कुनै देखिन्न 24 घण्टाभित्र। र अब नेपालको अघि मैले भनिसकेँ तपाईँले, नेपालमा अहिले 49 जना सङ्क्रमित हुनुहुन्छ भने 10 जना निको भएर गइसक्नु भएको छ। हालसम्म नेपालमा कुनै मृत्यु देखिँदैन। त्यसै गरी हङकङमा 1,026 जना सङ्क्रमित देखिन्छ भने 725 जना निको भएर घर फिरिसक्नु भएको छ। त्यसमा 4 जनाको मृत्यु चाहिँ पुरानै हो। यो अहिलेसम्म मृत्युको सङ्ख्या बढेको छैन। त्यसै गरी यो
सङ्क्रमितभित्र नेपालीहरू पनि पर्नुहुन्छ र हालसम्म नेपालीहरू निको भएर घर फिरेको समाचार चाहिँ अब पाउन सकिएको छैन। यदि हामी पाएको खण्डमा निश्चित रूपले यहाँहरूको समक्ष प्रस्तुत गर्नेछौँ। मलाई लाग्छ उहाँहरू भरसक निको भएर फिरिसक्नु भएको हो भन्ने मलाई चाहिँ लागिरहेको छ। ठिकै छ टङ्क सर, यो जुन हङकङको सङ्क्रमितको सङ्ख्या यति रिकभरी फास्ट भइराखेको छ, धेरै राम्रो त्यसको एउटा परिणाम पनि मान्न सकिन्छ। अवश्य पनि 1036 जनामा 725 भनेको झन्डै 75%को चाहिँ निको हुनु हो होइन। यसले पनि हङकङमा चाहिँ केही यो हङकङ चाहिँ कोरोना सङ्क्रमणको सेफ सूचीमा रहेको छ अहिलेसम्म। यो सकिन्छ यसलाई जुन यो परिणामहरू हेर्दाखेरि, यो परिणामहरू हेर्दाखेरि अब नेपाल त पक्कै पनि अब यो सङ्ख्या हेरेर चाहिँ धेरै सेफ देखिन्छ, तर पनि दिनानुदिन दक्षिणी नाकाबाट चाहिँ नेपालमा भारतीय नागरिक लगायत अब नेपाली नागरिकहरू नेपाल छिर्दाखेरि यसको सङ्क्रमण बढ्ने चाहिँ नि बढीभन्दा बढी अवस्था देखिन्छ। र त्यही भएकोले मलाई लाग्छ अब यो विश्वव्यापी भइरहेको यो जुन अब एक प्रकारको मृत्युहरूको सङ्ख्या हेर्दाखेरि धेरैभन्दा धेरै त्रसित हुनुपर्ने दिनहरू पनि आइरहेको छ। हेर्नुहोस्, यो ठिकै छ टङ्क सर। यो अहिले जस्तो अलिकति यो हङकङकै अब समाचारमै फर्क्यौँ हामी, जस्तो यो लेजिस्लेटिभ काउन्सिलको अहिले अघि मैले छुन भ्याइन छु, लेजिस्लेटिभ काउन्सिलको यो जुन सभाध्यक्षको अहिले चयन भइराखेको छ, तर निकै भयो यसको नभएको होइन। यसमा पनि धेरै आवाजहरू उठिराखेको छ। अब त्यो आफ्नो ठाउँमा छ, तर त्यो जुन लेजिस्लेटिभ काउन्सिलबाट हिजोस्ति लगभग 17 घन्टा बहस भएछ, शनिबार भनौँ 17 घन्टा बहस पछाडि त्यो जुन राहत प्याकेज थियो नि, हामीले अस्तिदेखि भन्दै आएका थियौँ, 137.5 बिलियन, अब 38 नै भनौँ न, 138 अरब भनौँ न, त्यो सांसदले पास गरेको अवस्था हो। अनि अब पास गरिसकेपछि यसको पाउने जुन तरिकाहरू के कसो भन्ने कुरो सायद त्यो इन्टरनल रूपमा अब यसको एउटा बन्छ होला होइन, प्रक्रिया बन्छ होला। त्यस पछाडि यसले चाहिँ नेपालीहरू कति बेनिफिट हुन्छ हुँदैन भन्ने सन्दर्भमा अलिकति हाम्रो चासो रहन्छ। हजुर, 10,000 को कुरा छोडिदिउँ, 10,000 अन द वेमा छ, त्यो कुनै समय आउला, त्यसको सायद जुलाईबाट फर्म वितरण गरेर भन्ने कुरा आएको छ। मलाई 6औं महिनाबाट चाहिँ के अरे ब्याङ्कमै पहिला जो हङकङमा 6,000 पाइएको थियो त्यही रूपले चाहिँ गरिने भनेर चाहिँ आइसकेको छ भन्ने कुरा मेरा एकजना सहकर्मी मित्रले भन्नुभएको थियो। ब्याङ्कमै गएर फारम भर्ने, जुन जुन ब्याङ्कमा तपाईँको खाता छ त्यही ब्याङ्कमा चाहिँ त्यही ब्याङ्कमा फारम पाउँछ र अनि त्यो फारम भरेपछि अनि त्यसको 1 महिना पछाडिबाट चाहिँ पैसा दिन थाल्ने भन्ने कुराहरू आइरहेछ। यो किन मैले यो कुरा उठाएको भने अलिकति चासो चाहिँ हाम्रो हुन्छ यसमा। अनि 10,000 को कुराहरू आएछ, 10,000 कुनै समय यसको व्यापक रूपमा छलफल भयो, घनीभूत रूपमा प्रचार प्रसार भयो होइन, तर अब पैसाको झर्ने कहिले हो त्यो कुरा भएको छैन। त्यस कारणले गर्दा हामी नेपालीहरूलाई पनि त्यो चासो चाहिँ हुने भयो। तर 10,000 अन द वेमा छ, त्यो पक्का झर्छ। जो हङकङको 18 वर्षदेखि उँभो पर्मानेन्ट हुनुहुन्छ, नन पर्मानेन्टहरूलाई पनि दिने भन्ने कुरा आएको छ। त्यो कति क्याटेगोरीको पाउने त्यो आफ्नो ठाउँमा छ, तर जो पर्मानेन्ट अथवा हुनुहुन्छ भनौँ उहाँहरू त्यो हकदार हुनुहुन्छ, तर त्यो कहिले झर्छ त्यो आफ्नो ठाउँमा छ। तर जुलाईबाट भन्ने कुरा आएको छ, किनभने हिजोस्ति एउटा चाइनिजले पनि जुलाईबाट यो झर्छ भने उसले एउटा देखाएको थियो, मलाई लिस्ट देखाएको थियो होइन। अब जस्तो यो 138 बिलियन डलरको प्याकेजले नेपालीहरूलाई छुन्छ कि छुँदैन भन्ने सन्दर्भमा यहाँ के छ भन्दाखेरि यहाँनिर एउटा ऊ छ, कसलाई छुन्छ र छुँदैन भन्ने सन्दर्भमा मैले यहाँनिर एउटा ल्याएको छु।
यो फेरि पिन सिस्टम परेछ कि लामो पिन घोस्दा घोस्दै टाइम लिया समय जाइहाल्ने। यहाँ भनौँ न, जस्तो यो गत मार्चसम्म कम्पनीमै काम गर्दै गरेका र जो त्यस पछाडि कामबिन भएकाहरूलाई यो प्याकेजले छुन्छ भन्ने कुरा आएको छ। अब त्यसमा कुन कुन कम्पनी पर्छ, कस्ता कस्ता कम्पनीहरू पर्छ? हुन त यही साना साना कम्पनीहरूलाई नै उनीहरूको जुन आर्थिक स्थितिलाई सघाउ पुर्याउने भनेर यो बजेट ल्याइएको होइन। हजुर। तर अब अहिले धेरै कम्पनी छ नि त हङकङमा होइन। अब त्यो कम्पनीहरूले पनि खोसामार भइराखेको अवस्था छ। तर कुन कुन कम्पनीहरूले कस्तोहरूले पाउने भन्ने सन्दर्भको त्यो एउटा आफ्नो सूची बनाएको होला। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि गत मार्चसम्म त्यही कम्पनीमा काम गरेर पैसा नपाएका अथवा छुट्टी बसेका हरूलाई, जो लिभमा बसेकाहरू, जो नो पेमा बसेकाहरूलाई त्यो हकदार रहन्छ भन्ने एउटा सानो, यो एक हप्ता अगाडि मैले एउटा सानो क्लिप पाएको थिएँ एउटा साउथ चाइना मर्निङ पोस्टमा। तर त्यस पछाडि कसरी पाउने, कसले पाउने, अन्य कुराहरू चाहिँ त्यो प्रक्रियामै छन् भन्ने बुझिन्छ। तर एउटा कुरा चाहिँ प्रष्ट रूपमा भनौँ, तपाईँहरू मार्चसम्म कुन कम्पनीमा काम गर्नुभएको थियो, त्यो मार्च पछाडि तपाईँहरू अलिकति कामबिन हुनुभएको छ, तर तपाईँहरूलाई नो पेड लिभमा राखिराखेको छ भने त्यो पैसा पाउनुहुन्छ भन्ने जस्तो बुझिएको छ, पुरा आएको छ। हजुर। तर अब तपाईँहरूले काम गर्ने जुन कम्पनी छ त्यो क्याटेगोरीमा पर्छ कि पर्दैन त्यो चाहिँ भन्न सकिन्न अहिले नै हैन। किन पनि भन्दाखेरि जस्तो क्लिनरहरू जो अहिले सरसफाइमा लाग्ने हाम्रा जो विशेष गरेर हाम्रा अलिकति वृद्ध आमा बुवाहरू हुनुहुन्छ, प्रत्येक कम्पनीमा त्यो महिनाको 1000 दिने भनेर घोषणा भएको छ। त्यही अनुसार पाइरहनु भएको छ छैन, तर दिने भनेर त घोषणा भएको छ नि हैन। अब जस्तो जो सुरक्षा कम्पनी जस्तो मा पनि त्यो प्रत्येक महिना 1000 दिने 4 महिनासम्मका लागि भनेर भनिएको छ। अब त्यसको हकदारको कुरा गर्दाखेरि तपाईँले पाइसक्नुभयो, तर तपाईँ जस्तै अन्य जुन सुरक्षा कम्पनीमा काम गर्नेले पाएको छैन। हो, त्यो चाहिँ अब कम्पनी क्याटेगोरीमा नपरेको पनि हुन सक्छ। त्यो त्यस कारणले गर्दा मैले यहाँ किन त्यो जोडेको भने त्यो बिलियन प्याकेजको कुराहरू छ नि, त्यसमा कम्पनीमा डिपेन्ड हुने भयो। कम्पनीले पाउँछ, तर जुन त्यो पैसा फेरि दिने र नदिनेमा कम्पनीमा पनि डिपेन्ड पर्दो रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई पैसा दियो 1000 पाउनुभयो, अब मैले पाएको छुइनँ। काम त हाम्रो उस्तै हो नि, सुरक्षा निकाय नै हो, पाइएको छैन। मैले आवाज उठाएँ। अब त्यो गभर्मेन्ट क्षेत्रमा काम गर्ने अथवा त्यस्तै एरियामा काम गर्ने म्यानेजमेन्टले दिनु भनेर दिएकोमा दिने भन्ने खालको कुरा छ। अरू हामी चाहिँ को नन म्यानेजमेन्ट पऱ्यो कि डाइरेक्ट कम्पनीको मान्छे पऱ्यो कि, त्यो चाहिँ कम्पनीको क्याटेगोरीमा भर पर्छ। त्यस कारणले गर्दाखेरि त्यो $1000 जो मैले पाएको छुइनँ भन्नै पर्छ है। तर हाम्रो टङ्क सरले पाउनु भएको छ। यसको मतलब यहाँनिर मैले यो विषयलाई किन जोडेको भने त्यो 138 बिलियनको प्याकेज छ। हामी धेरै नेपालीले ओहो खुसी, राम्रो गर्यो, यो त राम्रो हो भनेर अभिव्यक्ति दिइरहँदाखेरि हुनसक्छ हङकङका नागरिकहरूको लागि बनाइएको, तर त्यसमा हामी नेपालीहरू पर्छौँ कि पर्दैन भन्ने कुरो चाहिँ यो सन्दर्भ मैले जोडेर लिएको छु। आउँदो दिनमा हेर्दै जाउँ कस्ता कस्ता किसिमका कुराहरू आउँछन्, त्यही अनुसार हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। र अब हामी अलिकति अब कार्यक्रमको अन्त्यतिर नै जाउँ। मसँग पनि खासै न्युज आज यति नै रहेको म जानकारी गराउँछु यहाँलाई, र केही बाँकी न्युजहरू छन् भने कृपया यहाँले भनिदिनु होला, र बाँकीमा यहाँले यो आजको कार्यक्रम पनि बन्द गरिदिन आग्रह गर्छु। बाँकी न्युज जाँदा जाँदै अहिले हाम्रो हङकङमा हाम्रो छोराछोरीहरू अहिले यङ जेनेरेसनमा तेस्रो जेनेरेसन भइसकेको छ, अथवा एकदमै अहिले केही गर्छु भन्ने भावनामा
हुने समय भइसकेको अवस्था छ र अहिले यो सेकेन्डरी फर्म 6 को एक्जाम हिजोबाट सुरु भइसकेको छ र जो अहिले फर्म 6 को एक्जाम दिइरहनुभएका भाइ बहिनीहरूलाई राम्रो गर्नुहोला। जसले राम्रो एक्जाममा मार्क्स ल्याउनुहुन्छ उहाँहरू हङकङ युनिभर्सिटीमा जोइन हुनुहुन्छ र अलिक कम लिनुहुनेहरू अलिकति त्यो हङकङको एउटा टप अथवा युनिभर्सिटीबाट उहाँहरू अलिकति प्रवेशबाट वञ्चित हुनुहुन्छ होइन। अनि अर्को प्राइभेट सेक्टरबाट जानुपर्ने हुन्छ र भाइ बहिनी परीक्षा चाहिँ के कस्तो रूपले कसरी सञ्चालन भइरहेछ यो बारे तपाईलाई केही जानकारी छ? होइन, हिजोबाट सुरु भयो। जुन तरिकाले आफ्नो आफ्नो स्कुलहरूको अब त्यो जुन सेन्टर हुन्छ सामाजिक दूरी त अब कायम त्यसै पनि हुने भयो। बच्चाहरूलाई अथवा स्टुडेन्टहरूलाई त्यहाँ हरेक कुराहरू लान दिने रहेनछ। अनि मास्कहरू लगाइदिने, सेनिटाइजरले हातसाथ पखाल्ने, मार्ने होइन, अब सेभ हुने। अनि त्यस पछाडि जो अलिकति असन्चो भएको विद्यार्थीहरू, किनभने अब एक्जाम सुरु भयो, अब यो एक्जाम दिएन भने त 1 वर्ष लस हुन्छ अथवा लस पनि हुन्छ, फेरि पढ्न पनि पाइँदैन किनभने फेरि दोहोऱ्याएर पढ्न कुरा आउँदैन। त्यसो गर्दाखेरि जो अलिकति यो खोकीहरू लागेर अथवा रुगाखोकी लागेकोहरूलाई चाहिँ एक ठाउँ फाल्टै लगेर कोठामा राखेर एउटा त्यहाँ चाहिँ हेर्ने शिक्षक राखेर एक्जाम दिँदै गरेको भन्ने कुरो चाहिँ भर्खरै मात्र HKIBCबाट चाहिँ रिपोर्ट आइराखेको छ। यो समाचारमा आइराखेको कुराहरू। अब यो कुरोमा तपाईँले जुन भन्नुभयो नि, कतिपय चाहिँ यो हङकङबाट बाहिर रहेको विद्यार्थीहरूलाई चाहिँ के कस्तो प्रावधान होला? जस्तै यो परीक्षाबाट वञ्चित हुने हङकङबाट बाहिर रहेका उनी चाहिँ के वञ्चितै भएका हुन् त? अब यो सम्बन्धी अलिकति न्युजमा देखिएन है, यो विषय पनि त्यहाँ आएनन्। मैले यहीँ हङकङकै बारेदेखि हुनसक्छ अब कति सायद इन भइसकेको होला कि अब नभएको खण्डमा भएकोमा उनीहरूलाई फेरि एक्जाम लिने कुरो भएन होइन। त्यो आफ्नो के छ त्यो बारे चाहिँ उनीहरू अनलकीमै पर्छन्, त्यो बारे चाहिँ बुझिएन है, किनभने त्यो न्युजमा पनि त्यो दिएन होइन। दिएपछि यसो तपाईँले कुरा उठाउनु भयो, एकदम राम्रो कुरा उठाउनु। बाहिर पनि त होला नि कति छुटेको होला निश्चित रूपले, किनभने बिचमा लकडाउन हुनुभन्दा अगाडि चाहिँ कतिपयले चाहिँ छुट्टी लिएर चाहिँ यहाँ अब त्यस्तै कुरा गर्ने हो भने आन्दोलनकारीहरू जो स्टुडेन्टहरू थिए अब कति त धेरै बाहिर छोडेर गएका छन् नि होइन, शान्त भएपछि एक्जाम दिन्छु भन्ने छन् होइन। यो बारे चाहिँ यो विषय सोच्नुपर्ने हो, यो मौन छ यो विषयमा। र त्यस कारणले गर्दाखेरि हाम्रो मिलन गुरुङज्यूले भन्नुभएको छ, इन्द्रजी सेक्युरिटीको 1000 हाउ टु गेट प्रोसेस भनेर भन्नुभएको छ। खै गुरुजी, म अहिले मिलन सर मैले आफै पनि यहाँ पाइराखेको छुइनँ, यही कुराहरू मैले यहाँ दुखेसो पोखिराखेको छु। हाम्रो टङ्कजी, हाम्रो इमिग्रेसनमा काम गर्ने, हाम्रा सुरक्षा क्षेत्रमा काम गर्ने साथीहरूले पाइरहनु भएको छ। हाम्रै कम्पनीमा काम गर्ने आदिपयहरूले पाउनु भएको छ, आदिले पाउनु भएको छैन। यो कम्पनीकै अब डिपेन्ड पर्ने हो कि अब मैले के पनि भनिराखेको छु भने जुन तरिकाले 1000 दिने भनेर घोषित भइसकिसकेपछि कम्पनीले मस्ट टु पे 1000 भनेर मेरो भनाइ हो। र कम्पनीले त्यस पछाडि गभर्मेन्ट सेक्टरमा दाबी गर्नु पर्यो, हाम्रो यति 1000 सेक्युरिटी छ, यति सौ सेक्युरिटीहरू छन्, उनीहरूलाई सबैलाई दिउँ। तर जुन त्यो दिने पैसा चाहिँ गभर्मेन्टबाट उहाँ कम्पनीले क्लेम गर्न सक्छ नि, त्यो बाटो खुला गरेको छ नि। तर त्यो गरिएको जस्तो देखिएको छैन। मेरो भनाइ त्यो छ, किन भन्दाखेरि ठिक छ तिमीहरूले दिन सक्दैनौ, तर गभर्मेन्टले दिनु भनेर भनिसकेपछि तिमीहरूले दिइसकेपछि गभर्मेन्टमा बजेट छुट्याएकै छ होइन। त्यो बजेट क्लेम गरेर काम गर्नु भन्ने खालको एउटा मैले त्यो खालको कुरा चाहिँ गरेको छु। तर अब थ्रो मेरो पनि च्यानल हुन्छ जाने होइन। अब उहाँहरूले माथि गएर टेबल टक गर्नु सक्छ कि सक्दैन त्यो थाहा छैन। जेमा पनि यस यस भन्ने मात्रै भयो भने काम लाग्दैन हेर्नु सर। तर यस हुने ठाउँमा यस हुने हो, नो भन्ने ठाउँमा नो, डिबेट त गर्नु पर्यो।
अब त्यो ठाउँमा म छुइनँ, अब म तल भएर मुख मात्रै लागेर पनि भएन, होइन मुख पनि अलिक बढी लागेकै कारणले होला मलाई त्यो प्रमोसन गर्दैन कि अहिलेसम्म है। त्यस कारणले गर्दा मिलनजी अब तपाईँ कुन कम्पनीमा हुनुहुन्छ, सायद मलाई लाग्छ धेरै कम्पनीहरूले त्यो हजुर पाइसकेको अवस्था चाहिँ मैले यहाँलाई जाहेर गर्न चाहेँ र तपाईँले पनि त्यो कुराहरू चाहिँ कम्पनीमा राख्नु सक्नुहुन्छ। बुझेको राम्रो, बुझ्नु भए राम्रो हुन्छ। र यसको लागि जुन एउटा सुझाव माग्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। अनि टङ्कजी जुन यो मैले भन्दै थिएँ यो विद्यार्थीहरू अब एक्जाम सिद्धिसकेपछि फ्री हुन्छन्, हजुर, त्यस पछाडिको अवस्थामा बाउआमाले अलिकति टेक केयर गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को हङकङमा अहिले यो आन्दोलन चलिरहेको अवस्था छ। आन्दोलनको जुन चलाइमा के भन्दाखेरि धेरै पैसा आएर चलिरहेको भन्ने कुराहरू बारम्बार आक्षेप लागिराखेको अवस्था छ। त्यो पैसाहरू पनि कता कता फन्ड राइजिङ भइराखेकोहरू सिज भइराखेको अवस्था छ। त्यसो हुँदाखेरि हाम्रा युवाहरू भाइ बहिनीहरू छोराछोरीहरू कतै त्यस्तो किसिमको चलखेलमा परेर पर्न सक्ने सम्भावना पनि देखिएको अवस्था देखिन सकिन्छ। त्यस कारणले गर्दा हामीले अलिकति सम्झाउने बाटो चाहिँ अपनाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने यो भर्खरै मात्रै पक्रेका युवाहरू एकदमै भर्खरका युवाहरू छन्, एकदमै 18-19 वर्ष 22 वर्षका, होइन। त्यो किसिमले मुद्दा मामिलामा परिहाल्ने धेरै लफडा हुन सक्छ। एउटा हङकङको बसाइ उनीहरूको भविष्य नै अन्धकार हुन सक्छ। त्यो मैले यहाँलाई जानकारी गराउन चाहेँ। र किन भन्दाखेरि यो पुलिस कमान्डरलाई भर्खरै मात्रै एउटा हाते बम जस्तो एउटा भनौँ त्यो हातले नै निर्मित बनाएर त्यो खामबाट पठाइएको र त्यहाँ प्राप्त गरेको, तर त्यसमा चाहिँ अलिकति घातक चिजहरू रहेको भन्ने कुराहरू आएको छ। यो पछिल्लो चरण यसको वृद्धि धेरै भइराखेको छ। अब जस्तो त्यसको घातक चाहिँ के भन्दाखेरि अनुहार फ्याट्टै त्यो खोल्ने बित्तिकै अनुहार बिग्रिने, हात पड्किने, हात उगर्ने, अनि आँखा त्यसले सबभन्दा छिटो आँखा ड्यामेज गरिदिने सधैँभरिको लागि। यस्तो किसिमको हतियारहरू चाहिँ यी पछिल्लो चरण हङकङमा आउन थालेका छन्, वृद्धि हुँदैछ। अहिले तपाईँको धेरै यस्ता बमहरू अथवा यस्ता विस्फोटक पदार्थहरू पक्रिराखेको अवस्था छ नि। त्यसो हुँदाखेरि कतै त्यस्तोमा बोकेर जाने, अब यो एउटा सम्भावनाको कुरो हो, होइन। त्यस कारणले गर्दा योबाट जोगिनु हुन म सम्पूर्ण हाम्रा आमा बाउहरूलाई छोराछोरीहरूलाई एकचोटि भए पनि सम्झाइदिनु हुन र कता जाँदैछ अलिकति मोनिटरिङ गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दै आजको हङकङ गतिविधि बाट प्राविधिक मित्र देवमान लिम्बू, उहाँ आफै पनि एनएसजिडी स्टुडियोका डाइरेक्टर हुनुहुन्छ, तर आज प्राविधिक रूपमा उहाँ काम गरिरहनु भएको छ एज अ प्राविधिक, र साथै सहकर्मी प्रस्तुता टङ्क सम्माम्फीको साथमा म इन्द्र लोक्सम यहाँहरू समक्ष बिदा लिन चाहन्छौँ। हवस्, नमस्ते।